Hello guys, welcome back to my channel. आज पनि मैले एउटा सिम्पल नयाँ रेसिपी लिएर आएको छु। यो चाहिँ मेड आउट अफ पास्ता। त्यसको लागि चाहिँ इन्ग्रेडिएन्ट के छ भने चाहिँ पास्ता obviously जसलाई चाहिँ मैले अलरेडी नै बोइल गरेर चाहिँ पास्ता ससमा म्यारिनेटर सस अथवा हाम्रो ट्रेडिसनल स्टाइलले चाहिँ पास्तालाई चाहिँ मजाले सिजन गर्ने अनि त्यसपछि अलिकति मशरुम चना बेल पेपर अनियन गोलबेडाहरु राखेर चाहिँ एउटा स्टफिङ नट स्टफिङ एउटा भेजिसको सेक्सन चाहिँ मैले अलरेडी रेडी गरिसकेँ। अलिकति चाहिन्छ चीज अनि माई अल टाइम फेभरेट ब्ल्याक पेपर क्रस्ड चिली पेपर अनि त्यसपछि ओरिगानो किनभने बेक गर्न लाग्छु है। फर्स्टमा चाहिँ यो बेकिङ ट्रेमा चाहिँ मैले अलिकति चीज हालिसकेँ। आई एम रनिङ आउट अफ चीज है, त्यही भएर चाहिँ म थोरै थोरै मात्र हाल्छु। अहिलेलाई चाहिँ you can see that I already prepared this one, still hot छ। अब पहिला पास्तालाई यसरी राख्दिने and then यो प्री मिक्स मेरो चना मैले चाहिँ चना मशरुम प्याज अलिकति अनि भिन्डी खुर्सानी अनि त्यसपछि के गोलबेडा राखेर चाहिँ यो मिक्स बनाएको छु हैन। बेकन राख्न मिल्छ, चिकन भयो, फिश भयो राखेर चाहिँ गर्न मिल्छ। तपाईको अल टाइम फेभरेट डिश जे छ त्यो राखिसकेपछि फेरि एक लेयर चाहिँ I'll do पास्ता। युजुअली चाहिँ यो भेजिसको लेयर पछि चाहिँ अलिकति चीज हाल्ने हो खासमा, तर मसँग चाहिँ चीज धेरै नभएर चाहिँ म चीज हाल्दिन अहिले। प्लस धेरै चीज पनि खाइया छ भनेर अलिकति कम गर्नु पर्यो नि त। यो गरे फेरि मैले भेजिसको लेयर बनाउँछु। त्यस्तो बेसी धेरै पनि चाहिँदैन है, अब डिपेन्डिङ अन योर टेस्ट है। यो चाहिँ राख्दा हुन्छ नराख्दा हुन्छ, इट्स टोटली अप टु यु। अलिकति चीज हाल्दिन्छु and then add pepper, you black pepper, crushed chili, again you can take a swad and then oregano. I wonder oregano like ke bhन्छ यार, next video ma चाहिँ म oregano लाई चाहिँ के भन्छ भनेर चाहिँ सिकेर आउँछु है त। सो यो भयो। अब अर्को लेयर चाहिँ मेरो पास्ता जान्छ फेरि यहाँ है। भेरी सिम्पल है, विदिन यो एभ्री इन्ग्रेडिएन्ट प्रेप्ड छ भने चाहिँ विदिन 10 मिनट्समा चाहिँ यु क्यान जस्ट मेक इट है। You got you. I'm all done with my pasta here. By the way, मैले यो पास्ता चाहिँ म्यारिनेटर ससमा चाहिँ अलिकति सटे गरेको है त। अनि जान्छ मेरो भेजिसको लेयर, नट लेयर छिल्का अनि चीज I'm done with my cheese. So start पारेर हाल्छु त ल। This is it, this is all I have. यो भयो and then lastly अलिकति पेपर हाल्यो, फेरि क्रस्ड चिली हाल्यो, ओरिगानो हाल्यो, and then we'll bake this one in 350 degrees 10 to 12 minutes and until यो बाहिरको क्रस्ट चाहिँ अलिकति क्रस्टी हुन्छ, चीज अलिकति मेल्ट भएपछि इट्स रेडी टु गो। अदरवाइज तपाईहरुले एकछिन सेलाउन राख्ने अनि यसलाई चाहिँ कभर गरेर चाहिँ फ्रिजमा राख्नुभयो भने चाहिँ विदिन 1 वीकमा चाहिँ तपाईहरुले फेरि बेक गर्न सक्नुहुन्छ। इट डज नट ह्याभ टु बी राइट अहिले नै, त्यही भएर चाहिँ यो रेसिपी चाहिँ एकदम इजी छ है त। अब म यसलाई बेक गर्छु। I'll see you in a bit. Alright guys, मेरो पास्ता चाहिँ बेक भएर आइसक्यो 12 minutes 350 degree Fahrenheit मा चाहिँ। Now I'm gonna taste this one. अलिकति तातो हुन सक्छ। See the cheese melt.
अलिकति बढी नै राख्थे मैले चीज तर मसँग चीज कम भएर चाहिँ I have to skip that one. It's okay. एकदमै मिठो हुन्छ यो कहिले हुन्छ नि खाना खान मन नलागेको बेलामा अथवा के खाउँ भएको बेलामा चाहिँ this will be a really good option and अर्को थिङ चाहिँ तपाईहरुले यो लेयर गरेर राख्नु अनि त्यसलाई फ्रिजमा स्टोर गर्नु भयो भने anytime you want to eat you're hungry you can just pop it in the oven ready to eat in 12 minutes so food prep को लागि चाहिँ very easy recipe हुन्छ I will enjoy this for now and I'll come back in the next video. Bye.